नेपालको वामपन्थी शक्तिलाई प्रसङ्गवश मैले विचारा भन्दा तपाईँहरूलाई अनौठो लाग्यो होला। को होस् त कहिले वामपन्थी शक्तिलाई विचारा भन्ने हैसियत राख्ने मान्छे त उहाँहरूलाई मैले अपमान गरेर विचारा भने होइन, उहाँ सम्मानपूर्वक नै मैले विचारा भने। किनभने उहाँहरू जो भनौँ न त्यति बेलाको चाहिँ माओवादी र एमाले बीच गठबन्धन भयो र त्यो गठबन्धन भइसकेपछि उहाँहरूको पक्षमा नतिजा पनि राम्रै निस्क्यो। नेपाली जनताले पताए र उहाँले स्पष्ट बहुमत ल्याउनु भयो, सरकार बनाउनु भयो। थाहा छैन उहाँहरूको बिचमा फेरि के भयो त्यस्तो, सायद सत्ताको भागभण्डा या सत्ताको अंशभण्डा, व्यक्तिगत रूपमा सायद उहाँहरूको मिलेन होला। उहाँहरू छताछुल्लो 5 वर्ष उहाँहरूले टिकेर काम गर्न नसक्ने हालत उहाँहरू पाइरहे। त्यो के उहाँहरू टिक्नु नै भएन, 5 वर्ष लागि टिक्नु भयो र उहाँहरू आफ्नो र एउटा राजनीतिक दृष्टिकोणले कुरा गर्दा यसरी पार्टी जोडिने फुट्ने यस्ता प्रक्रियाहरू हुँदै गए। त्यसले राजनीतिमा अस्तित्व त्यो अस्तित्व पैदा नगरोस् भनेर नै वामपन्थी शक्ति पनि एक हुन गयो। र हामीलाई लागेको पनि थियो कि अब वामपन्थी शक्ति एक भइसकेपछि अब नेपालको राजनीतिमा स्थिरता आउँछ। र खास गरेर यो भने संसदीय पद्धतिमा प्रवेश गर्यो, यो साह्रै राम्रो कुरा। यस कारणले पनि वामपन्थी शक्तिको एकतालाई नेपाली काङ्ग्रेसले स्वीकार्न पर्ने अवस्था थियो र यो कुरा गिरिजाप्रसाद कोइरालाले राम्रै गर्नुभयो। माओवादीलाई एउटा चाहिने संसदीय पद्धतिको मेन स्ट्रिममा ल्याउन उहाँले गरेको प्रयत्न प्रशंसनीय। यसकारण हाम्रो इच्छा वामपन्थी शक्ति नभाँडिए हुँदो जस्तो चाहिँ हामीलाई कहिलेकाहीँ लाग्छ नै। र यो कुरा जनताले कति बुझे या बुझेन उहाँहरूलाई नै छोडिदिन्छ। फेरि उहाँहरूको मूल्याङ्कन गर्ने वा नगर्ने कुरा फेरि जनताकै हातमा अब थोरै समयभित्र नै जाँदैछ। त्यसको परिणाम कस्तो रह्यो त उहाँहरूले त्यति बेला नै बुझ्नु। तर तपाईँले भर्खरै एउटा चाहिँ कुरा प्रश्न निकाल्नुभयो। प्रचण्ड र माधव नेपालसँग मिलेर केपी शर्मालाई पछाड्नुपर्छ भनेर भन्नुभयो भनेर जुन कुरा त्यस्तो पाएको नेताले कम्युनिस्टको एक पक्ष अथवा कम्युनिस्टको व्यक्तिगत रूपमा छुट्टिएको एक पक्षलाई चाहिँ उचालेर व्यक्तिगत रूपमा अर्कालाई पछाड्नुपर्छ भनेर उहाँले भन्नुभयो जस्तो मलाई लाग्यो। यदि भन्नुभएकोले गल्ती गर्नुभयो। माधव नेपाल र प्रचण्डसँग मिलेर केपी शर्मालाई पछाड्नुपर्छ भनेर
रामचन्द्र पौडेलले भनेको भए उहाँले गलत बोल्नु नहुने कुरा हो। किनभने नेपाली काङ्ग्रेसको वैचारिक दृष्टिकोणले केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल कुनै भिन्नता छैन, कुनै पनि भिन्नता छैन। त्यसो भए हामीले चाहिँ व्यक्तिगत रूपमा कसैलाई सहयोग गरेर अर्कालाई बचाउनु भयो कि गर्न केको जरुरी छ। यसकारण उहाँले यदि प्रचण्ड र माधव नेपाललाई साथ दिएर केपी शर्मा ओलीलाई बचाउनुपर्छ भनेर भन्नुभएको भए त्यो राजनीतिक विषयवस्तुको कुरा होइन, त्यो व्यक्तिगत कुरामा चाहिँ हुनसक्छ। व्यक्ति उहाँका कति नजिक रहे अथवा उहाँसँग कति टाढिए, त्यस कारणले त्यो बोल्नुभयो भन्ने अर्थ लाग्छ। तर नेपाली काङ्ग्रेसको वैचारिक दृष्टिकोणले वामपन्थी शक्तिका जुनसुकै व्यक्ति हुन् फरक छ। राजनीतिबाट विचित्रको छ, हेर्नुहोस्, विचित्रको कमल थापाले धोका दियो भनेर जुन उहाँले सार्वजनिक रूपमा बोल्नु हो र उहाँले त्यति मात्रै बोल्नु भएन, अरू पनि भन्नुभयो। पहिलो निर्वाचन मलाई 2 करोड रुपियाँ दिया हो, दोस्रो निर्वाचनमा 1 करोड दिया। यदि यस्तो कुरो चाहिँ सही हो भने, है सार्वजनिक रूपमा भनेको यस्तो कुरा सही हो भने त्यो दुवैजनालाई जेल लगाएर राख्नुपर्छ, जेल हाल्नुपर्छ। लिने र दिने त गलत कुरो हो नि, चाहिँ फेरि सानो रकम पनि होइन, ठुल्ठुलो रकमहरू लिएको कुरामा सार्वजनिक रूपमा यसो कुरा गरे हो भने ज्ञानेन्द्र वीरविक्रम शाह र कमल थापालाई जेल हाल्नुपर्छ, जेलमै हाल्नुपर्छ। हामी कति कमजोर भएका छौँ, नेपालको राजनीतिमा हामी कति कमजोर भएका छौँ भनेको बुझ्नु जरुरी छ। हेर्नुहोस्, हामी विदेशी ऋणमा यसरी चुर्लुममा डुबेका छौँ र नेपाललाई विदेशी ऋणमा यसरी चुर्लुममा डुबाइएको छ। म तपाईँलाई एउटा डाटा भनेर दिएर कुरा गर्छु। विश्व ब्याङ्कले मात्रै 1 खरब 43 अरब 27 करोड, एडिबीले 1 खरब 36 अरब 17 करोड, आइफाउ 6 अरब 67 करोड 24 लाख, ओपेक 2 अरब 97 करोड 66 लाख, एनडीएफ 2 अरब 14 करोड 24 लाख, ईईसी 35 करोड 33 लाख, जापान 12 अरब 4 करोड 11 लाख, चीन 8 अरब 13 करोड 5 लाख, कोरिया 5 अरब 89 करोड 3 लाख, भारत 5 अरब 61 करोड 51 लाख, बेल्जियम 92 करोड 90 लाख, फ्रांस 76 करोड 6 लाख, साउदी 62 करोड 76 लाख, कुवेत 23 करोड 80 लाख, रसिया 11 करोड 6 लाख, अस्ट्रिया 10 करोड 71 लाख। यो नेपाललाई दिएको ऋण हो। उनीहरूले यो ऋण कहिले तिर्नु? यति मात्रै होइन, वैदेशिक सहायता त अझ बाँकी छ। वैदेशिक सहायता कति प्राप्त भयो? हाम्रो आन्तरिक राजस्व, हाम्रो आन्तरिक आम्दानी कति हो? हामीलाई चाहिँ हाम्रा बेचिएका युवा शक्तिहरूबाट रेमिट्यान्सका लाई लिएर कति पैसा नेपालमा? यो कुरा भनियो भने नेपालको राजनीतिमा कति गन्दा खेल भएको रहेछ, कति घिनाउनु खोर खेल भएको रहेछ।
त्यो त हामीले स्पष्ट बुझेका छौँ। बुझ्नु जरुरी छ, यो कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। किनभने यत्रो पैसाको उपलब्धि कुनै केही देखिएको छ त? देखिएको छैन। त्यो पैसा कहाँ गयो? यत्रो ऋण अनि भएका आम्दानीहरूको पैसा कहाँ उडाइयो? यसको सोझै एउटा अर्थ चाहिँ के हो त भनेर भन्दाखेरि नेपालमा भ्रष्टाचार कल्पनै गर्न नसक्ने गरी फस्टायो। यस कारणले त होला नेपालको विकास हुन नसकेको। यी कुराहरू चाहिँ हामीभित्रका पक्षका कुराहरू। र म फेरि त्यही गठबन्धनकै कुरामा आउँछु। वामपन्थी शक्तिसँग नेपाली काङ्ग्रेसले गठबन्धन गर्ने कुरामै फेरि म त्यही आउँछु। चितवनमा रेणु दाहाललाई जिताउन नेपाली काङ्ग्रेसको उम्मेदवारी फिर्ता लियो। पार्टी सभापति शेरबहादुर देउवा सायद त्यति बेला उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र प्रचण्ड दुवैजनाले एउटा आमसभामा हामी दुई एक हौं भनेर हात ठडाएर जनतालाई विश्वास दिलाउने कोसिस गर्यो र परिणामस्वरूप रेणु दाहालले बिहारको चुनाव पनि जित्नुभयो। तर त्यो विश्वास प्रचण्डजीले यति छिटै बिर्सेर शेरबहादुर देउवालाई चाहिँ घाँटी न्याक्न तयार हुनुभयो। संसदीय निर्वाचनमा उहाँ कुदेर गएर एमालेसँग गठबन्धन गरेर निर्वाचनमा जानु। तर गठबन्धनको धोका त नेपाली काङ्ग्रेसले वामपन्थीबाट पाएकै हो त, अथवा प्रचण्डबाट त पाएकै हो त, पाएकै हो नि, पाएको होइन। अनि त्यसपछि गठबन्धन अब फेरि किन चाहिँ वामपन्थीसँग गठबन्धन? केका लागि गठबन्धन? सत्ता नै सबै कुरो त होइन। त्यस कारणले वामपन्थीसँग गठबन्धन गर्न जरुरी छैन र गठबन्धन गर्न पनि मिल्छ। यदि गठबन्धनको कुराले नेपाली काङ्ग्रेसका कार्यकर्तालाई अन्य दलमा भोट हाल्ने परिस्थिति सिर्जना भयो भने नेपाली काङ्ग्रेसका पक्षधर अथवा जनताका बीचमा काम गरिरहेका व्यक्तिहरू स्वतन्त्र रूपमा भए पनि उहाँहरूले उम्मेदवारी दिन्छ। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गठबन्धन गरेर अर्को शक्तिलाई चयन गर्ने अवस्था छैन। र यदि त्यो अवस्था रहेको हो भने नेपाली काङ्ग्रेस गम्भीर अवस्थामा पुगेको हुन्छ। मैले यही कुरा